हमको ये लगता ही नहीं तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु त्यसको लागि तपाईको मनमा भएको क्यापकट एप्लिकेशनलाई ओपन गर्नु होला ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ प्लसको साइनमा क्लिक गर्नु भन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला अवश्यतिर यो प्लसको साइनमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँ फोटो जन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईले तपाईलाई मन पर्ने 8 वटा फोटो सिलेक्ट गर्न होला हेर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 8 वटा फोटो सिलेक्ट गर्न होला फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ एड गर्दिनु होला अब साथीहरु एड गरिसकेपछि यसरी तपाई लास्टमा जानु होला लास्टमा गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला र तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ डिलिट गर्दिनु होला अब साथीहरु सिधै अगाडि आउनु होला अब तपाईले तल हेर्न सक्नुहुन्छ यति धेरै अप्सनहरु छन् यसरी सार्नु होला यसरी सारिसकेपछि यहाँ फर्मेटको अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ थर्ड नम्बरमा छ 16.9 को फर्मेट छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी फोटोमा क्लिक गर्नु होला फोटोमा क्लिक गरिसकेपछि तपाईले यसरी फोटोलाई रोटेट गर्नु होला यसरी रोटेट गरिसकेपछि स्क्रिनमा फिड हुने गरी तपाईले यसरी जुम गर्नु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला र यसरी जुम गर्नु होला किनभने साथीहरु तपाईले यसरी नै हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी जुम गर्नु भयो भने तपाईको भिडियो राम्रो देखिनेछ त्यसैले तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी जुम गर्नु होला हेर्न सक्नुहुन्छ यसरी फोटोलाई रोटेट गर्नु होला र यसरी जुम गर्नु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोलाई यसरी रोटेट गर्नु होला र यसरी स्क्रिनमा फिड हुने गरी जुम गर्नु होला हेर्न सक्नुहुन्छ यसरी रोटेट गर्नु होला यसरी स्क्रिनमा फिड हुने गरी जुम गर्नु होला तपाईको भिडियो राम्रो देखिनेछ हेर्न सक्नुहुन्छ यसरी जुम गर्नु होला यति गरिसकेपछि अब साथीहरु सिधै अगाडि आउनु होला अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले अब सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 2.8 मा हेर्न सक्नुहुन्छ 2.8 मा राख्नु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.3 मा हेर्न सक्नुहुन्छ 1.3 मा राख्नु होला त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोमा तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.2 मा हेर्न सक्नुहुन्छ 1.2 मा राख्नु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.4 मा हेर्न सक्नुहुन्छ 1.4 मा राख्नु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.2 मा हेर्न सक्नुहुन्छ 1.2 मा एउटा त्यसपछि अर्को फोटोलाई पनि 1.2 मा हेर्न सक्नुहुन्छ दुईटा त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला तपाईले अब यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.5 मा हेर्न सक्नुहुन्छ 1.5 मा त्यसपछि तपाईको लास्ट फोटो छ तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.7 मा हेर्न सक्नुहुन्छ 1.7 मा राख्नु होला त्यसपछि अब साथीहरु यति गरिसके तपाईको फोटोको सेकेन्ड भइसकेको छ अब तपाई सिधै अगाडि आउनु होला अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि यहाँ कोम्बो भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईले अब यसरी सार्नु होला अब तपाईले लगाउनु पर्ने हुन्छ बाइसेक 2 भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यो फोटोलाई लगाउनु पर्ने हुन्छ ओबेल भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डलम 2 एनिमेसन हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोमा पनि तपाईले पेन्डलम 2 एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला तपाईले अब यो फोटोमा पनि पेन्डलम 2 एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोमा पनि तपाईले पेन्डलम 2 एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोमा पनि तपाईले पेन्डलम 2 एनिमेसन लगाउनु होला त्यसपछि तपाईको लास्ट फोटो छ तपाईले यो फोटोमा पनि पेन्डलम 2 एनिमेसन
लगाउनुहोला। त्यसपछि यहाँ ठिक गरिदिनुहोला। यति गरिसकेपछि हेर्न सकिन्छ तपाईँको यो फोटोको सेकेन्ड र एनिमेसन भइसकेको छ। अब तपाईँले इफेक्ट लगाउनु पर्ने हुन्छ। इफेक्ट लगाउनको लागि सुरुमा जानुहोला। सुरुमा गइसकेपछि अब तपाईँले तल हेर्न सक्नुहुन्छ, इफेक्ट अन्य अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यसरी सार्नुहोला। यसरी सारिसकेपछि तपाईँको यहाँ मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ मेट्योर भन्ने इफेक्ट छ, यो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि ठिक गरिदिनुहोला। अब तपाईँले यसलाई मिलाएर फोटोको बराबर मिलाउनुहोला। त्यसपछि तल हेर्न सक्नुहुन्छ, यहाँ कपीको अप्सन छ, कपी गरिदिनुहोला। त्यसपछि यसलाई पनि फोटोको बराबर मिलाइदिनुहोला। फेरि कपी गर्नुहोला, यसरी फोटोको बराबर मिलाउनुहोला। फेरि कपी गर्नुहोला, यसरी फोटोको बराबर मिलाउनुहोला। फेरि कपी गर्नुहोला, यसरी फोटोको बराबर मिलाइदिनुहोला। फेरि कपी गर्नुहोला, यसरी मिलाउनुहोला। फेरि कपी गर्नुहोला, यसरी मिलाउनुहोला। फेरि कपी गर्नुहोला, यसरी मिलाउनुहोला। यति गरिसकेपछि तपाईँको यो भिडियो रेडी भइसकेको छ। अब तपाईँले टिकटकको फर्मेटमा यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ टिकटकमा हाल्नको लागि। त्यसको लागि चाहिँ सुरुमा यो भिडियोलाई सेभ गर्नुहोला। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ, एरोको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। सेभ भइसकेपछि तपाईँले टिकटकको फर्मेटमा यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। अब साथीहरू यो भिडियो सेभ भइसकेको छ, यहाँ डोन गरिदिनुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ भिडियोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको भर्खरै सेभ गरेको भिडियो फर्स्टमा हुन्छ, यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि एड गरिदिनुहोला। अब साथीहरू यति गरिसकेपछि अब तपाईँ सिधै लास्टमा जानुहोला। लास्टमा गइसकेपछि तपाईँको एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र तल डिलिट भन्ने अप्सन छ, डिलिट गरिदिनुहोला। अब साथीहरू सिधै अगाडि आउनुहोला। अब तपाईँले तल हेर्न सक्नुहुन्छ, यति धेरै अप्सनहरू छन्, यसरी सार्नुहोला। यसरी सारिसकेपछि यहाँ फर्मेटको अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। तपाईँको टिकटकको फर्मेट छ यहाँ सेकेन्ड नम्बरमा 9.16 फर्मेट छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ माथि भिडियोमा क्लिक गर्नुहोला। भिडियोमा क्लिक गरिसकेपछि अब यसरी अप्सनलाई सार्नुहोला। यसरी सारिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँको रोटेट भन्ने अप्सन छ, रोटेट गरिदिनुहोला। अब साथीहरू हेर्न सक्नुहुन्छ तपाईँको भिडियो रोटेट भइसकेको छ। तपाईँले मजाले गएर टिकटकमा हाल्न सक्नुहुन्छ। अब साथीहरू साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा यो भिडियोको साउन्डको लिङ्क राखिदिएको छु। एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुहोला। त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँलाई टिकटकमा सिधै यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईँले यो भिडियोको साउन्डलाई टिकटकमा 8 फेब्रुअरीमा राख्नुहोला। र यसरी नै बनाइसकेपछि त्यहाँ गएर टिकटकमा गएर अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरू यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ, एरोको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अरू पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।